स्वागत छ भाइ विनयलाई नेपाल अनलाइन स्कुलमा। आजबाट हामी ट्रिग्नोमेट्री सुरु गर्न गइरहेका छौँ। सो ट्रिग्नोमेट्रीमा अब तपाईँहरूले फर्स्ट अफ अल त ट्रिग्नोमेट्री भनेको के हो? अभियसली अब तपाईँहरूले म्याथ पढ्दै हुनुहुन्छ भने अभियसली ट्रिग्नोमेट्री भनेको एउटा म्याथको एउटा पार्ट भइहाल्यो अब, होइन? सो अब यसमा पनि ट्रिग्नोमेट्रीको एउटा वर्डको नै मिनिङ खोज्ने हो भने तपाईँहरूलाई वर्डको मिनिङ चाहिँ अब उसलाई ट्रिग्नोमेट्रीलाई दुईवटा वर्डमा डिभाइड गर्न सकिन्छ। यसलाई दुईवटा वर्डमा डिभाइड गरेको छ। सो ट्राइगोन भन्छ, ट्राइगोन एन्ड मेट्रोन भन्छ। यो दुईवटा वर्ड चाहिँ हामीहरूको यो ग्रिक वर्डहरू हो, जसमा चाहिँ हाम्रो ट्राइगोन भनेको ग्रिक वर्डमा ट्राइगोन भन्छ र ट्राइगोन भनेको हामीहरूको ट्राइङ्गल भन्ने बुझिन्छ। र त्यसै गरी मेट्रोन छ, मेट्रोन भनेको मेजरमेन्ट भन्ने बुझिन्छ। र यसको मिनिङहरूलाई एड गर्ने हो भने हामीहरूको हुन जान्छ ट्राइङ्गलहरूको मेजरमेन्ट। ट्राइगोन भनेको ट्राइङ्गल र मेट्रोन भनेको मेजरमेन्ट, सिम्पल छ, ट्राइङ्गलहरूको मेजरमेन्ट। सो अब यसमा पनि हामी ट्राइङ्गलमा पनि अब यसमा एङ्गलहरूको एङ्गल्स पढ्नेछौँ र त्यसमा हामी मेजरमेन्ट अफ एङ्गल्स पढ्नेछौँ, एङ्गल्सहरू कसरी मेजर गर्ने भन्ने कुराहरू पढ्नेछौँ। एकदम बेसिक कुराहरू हो, तर ध्यान दिएर सुन्नुहोस्, तपाईँहरूलाई पछिसम्म काम लाग्छ यो कुराहरू। सो अब एङ्गल्स भनेर सुरु गरिसकेपछि अब एङ्गल्समा तपाईँहरूको एङ्गल्स अब पोजिटिभ एङ्गल हुनसक्छ, नेगेटिभ एङ्गल हुनसक्छ। सो अब जस्तै है, हामीहरूको एउटा स्ट्रेट लाइन छ, यहाँ मैले एउटा स्ट्रेट लाइन दिएँ र स्ट्रेट लाइन जहाँ मेरो एउटा ओ भन्ने पोइन्ट छ, ओरिजिनको पोइन्ट छ, देन मैले यसलाई नाम दिएँ एक्स। सो अब मेरो ओ एक्स भन्ने लाइन चाहिँ एउटा फिक्स्ड लाइन छ, एउटा इनिसियल लाइन हो जुन फिक्स्ड लाइन छ। र त्यसै गरी एउटा मैले अर्को लाइन लिएँ, ओबाट नै स्टार्ट भएको छ तर फिक्स्ड लाइन छैन, एउटा रोटेटिङ लाइन छ। जस्तै यसको नाम दिएँ मैले ओ ओ वाई दिएँ लाइन नाम यसको मैले। सो अब हामीहरूको जुन यो ओ वाई जुन लाइन फिक्स छैन, एउटा रोटेटिङ लाइन छ, मुभिङ लाइन छ, त्यो लाइनले हामीहरूको जुन फिक्स लाइन छ ओ एक्स लाइनसँग, यो ओ एक्स लाइनसँग बनाएको डिफरेन्स त्यो भनेको नै हामीहरूको एङ्गल हो। जस्तै अब यो दुइटा बिच डिफरेन्स कति छ त, यो दुइटा लाइन बिचको डिफरेन्स भनेको हामीहरूको यो ग्याप, यो ग्याप भनेको नै के हो त, एङ्गल हो। अब जस्तै हामीहरूको यहाँ छ एङ्गल, अब कुनै पनि एङ्गल हुनसक्छ, 30 डिग्री, 40 डिग्री, 50 डिग्री, जति पनि एङ्गल हुनसक्छ, होइन? सो अब यसमा र के भनिन्छ भने, र यहाँ हामीहरूको एङ्गल फर्म भएको भनेको यसलाई यसरी लेखिन्छ, एङ्गल एक्सओवाई, अर यसलाई हामीहरू वाइवाई एक्स पनि लेख्न सक्छौँ। सो यो भयो हामीहरूको एङ्गल, यसरी लेखिन्छ र एङ्गल भनेको के भन्ने कुरा भयो। र अब यसमा हामीहरूको पोजिटिभ एङ्गल र नेगेटिभ एङ्गलको कुरा भनेका थियौँ हामीले, होइन? सो अब नेगेटिभ एङ्गल र पोजिटिभ एङ्गलको कुरा गर्ने हो भने, जस्तै अब पहिलो कुरा, हाम्रो घडी कतातिर घुम्छ थाहा छ? हाम्रो घडी यसरी घुमिरहेको हुन्छ, होइन? सो किनकि मैले घडीको कुरा कसरी घुमेर घुम्छ भनेर किन सोधेको भने, अहिले क्लकवाइज र एन्टी क्लकवाइजको कुरा आउँछ। सो त्यो कुरा दिमागमा खेलाइराख्दा राम्रो। हामीहरूको जस्तै पोजिटिभ एङ्गल, अब जस्तै मेरो एङ्गल एन्टी क्लकवाइजमा घुम्यो भने, यानि कि हामीहरूको क्लक यतातिर घुम्छ र हामीहरूको एङ्गल यदि एन्टी क्लकवाइज, क्लकवाइजको ठ्याक्कै उल्टो, यानि कि यसलाई भनिन्छ पोजिटिभ एङ्गल। र त्यसै गरी मेरो यो ओएक्स भन्ने एउटा फिक्स लाइन छ र यो लाइनबाट यदि मेरो मुभिङ लाइन यतातिर छ र मेरो लाइन यतातिर मुभ भयो भने यो भनिन्छ हामीहरूको नेगेटिभ लाइन, सरी नेगेटिभ एङ्गल भयो। सो यो भयो हामीहरूको क्लकवाइज डिरेक्सन हुँदा नेगेटिभ एङ्गल बन्ने भयो र एन्टी क्लकवाइज डिरेक्सन हुँदा हामीहरूको पोजिटिभ एङ्गल भन्ने भयो। सिम्पल कुराहरू छ। र अब यसपछि चाहिँ हामीहरूको मेजरमेन्ट अफ एङ्गल्सतिर। सो अब मेजरमेन्ट एङ्गल्स, एउटा एङ्गलले, कुनै पनि एङ्गलले, जस्तै हामीहरूको यो ओएक्स भन्ने लाइन छ, यो ओएक्स भन्ने लाइनमा यदि मेरो यो ओआई भन्ने लाइन यसरी घुम्दै जाँदा घुम्दै जाँदा घुम्दै जाँदा यसरी यहाँसम्म पुगेर फेरि ओएक्सको माथि नै आइपुग्यो भने, मेरो यहाँ यो ओएक्स ओवाई भन्ने लाइनले एउटा 360 डिग्री, वान कम्प्लिट रोटेसन गरेको भने पनि भन्ने बुझिन्छ। र यो कम्प्लिट रोटेसन भनेको चाहिँ 360 डिग्री हुन जान्छ। र त्यसै गरी हामीहरूको यहाँ 90 डिग्री हुन्छ, यसलाई चाहिँ क्वार्टर भनिन्छ। र क्वार्टर भनेको हामीहरूको आधाको पनि आधा, जस्तै अब 360 डिग्रीको आधा भनेको हामीहरूको 180 डिग्री भनेको एउटा स्ट्रेट लाइन। जस्तै मेरो यहाँ ओ छ भने यो ओएक्स,
र त्यसै गरी यो भने भयो मेरो ओवाई र यो भनेको मेरो 180 डिग्री हुने भयो पोजिटिभ 180 डिग्री देन त्यसै गरी यो भने भयो मेरो 90 डिग्री होइन सो यो भनेको क्वार्टर भयो र यो मेरो हाफ भयो यति कुराहरू भयो र यसमा अब हामीहरूको एङ्गल्सहरूलाई मेजरमेन्ट गर्नको लागि डिफ्रेन्ट डिफ्रेन्ट मेथडहरू छ जस्तै पहिलो मेथड भनेको हामीहरूको सो सेक्साजेसिमल भन्छ सेक्साजेसिमल मेजर अर मेथड सेक्साजेसिमल मेजरमेन्ट सो यसलाई इङ्ग्लिस मेजर पनि भनिन्छ र त्यसै गरी हामीहरूको सेकेन्ड नम्बरमा छ सेन्टिसिमल सेन्टिसिमल मेजर अर यसलाई भनिन्छ फ्रेन्च मेजर पनि भनिन्छ यसलाई फ्रेन्च मेजर पनि भनिन्छ र त्यसै गरी अर्को छ हामीहरूको रेडियन अर रेडियनलाई सर्कुलर मेजर पनि भनिन्छ रेडियन मेजर अर सर्कुलर मेजर र अब फर्स्टमा हामीहरूको सेक्साजेसिमल मेजर भनेको अब यसमा हामीहरूको सेक्साजेसिमल मेजरमा के हुन्छ भने हामीहरूको यहाँ एउटा राइट एङ्गल भनेको के हुने भयो त राइट एङ्गल भनेको त जहिले पनि 90 डिग्री हुन्छ राइट एङ्गल ठिक छ राइट एङ्गल भनेको हामीहरूको 90 डिग्री हुन्छ र त्यसै गरी 1 डिग्री भनेको यो हामीहरू सेक्साजेसिमलको कुरा गर्दैछौँ है सो सेक्साजेसिमल मेजरमा हामीहरूको 1 राइट एङ्गल भनेको 90 डिग्री र 1 डिग्री भनेको 60 मिनट्स र 1 मिनट भनेको हामीहरूको हुन जान्छ 60 सेकेन्ड्स 1 मिनट भनेको 60 सेकेन्ड्स देन अब यसपछि हामीहरूको आउँछ सेन्टिसिमल मेजर र सेन्टिसिमल मेजरमा हामीहरूको 1 राइट एङ्गल भनेको राइट एङ्गल भनेको 100 ग्रेड हुन जान्छ 100 ग्रेड सो हामीहरूको यहाँ एउटा कुरा के भने मिनटलाई हामीहरूको यहाँ 60 लेखेर यसरी ड्यास पनि दिइन्छ है र त्यसै गरी हामीहरूको सेकेन्डलाई 60 लेखेर यसरी डबल ड्यास भनेको सेकेन्ड र एउटा मात्र यसरी माथिपट्टि ड्यास दिँदा यो भनेको हामीहरूको मिनट पनि भन्ने बुझिन्छ र त्यसै गरी हामीहरूको यहाँ 600 ग्रेड हुने भयो र ग्रेड लेख्दा हामीहरूको 100 लेखेर यसरी माथिपट्टि पावरमा जी लेखिन्छ है सो 1 राइट एङ्गल भनेको हामीहरूको 100 ग्रेड देन 1 ग्रेड भनेको हामीहरूको 100 मिनट्स र हामीले के भनेका थियौँ त मिनट्सलाई लेख्दा हामीहरूले यसरी ड्यास पनि लेख्न सक्छौँ सो त्यसै गरी हामीहरूको 1 मिनट भनेको 100 सेकेन्ड्स देन 100 हामी यसलाई डबल ड्यास गरेर पनि लेख्न सक्छौँ र त्यसै गरी रेडियन मेजरमा जाउँ हामीहरूको रेडियन मेजर र रेडियन मेजरमा हामीहरूको यहाँ के हुन्छ भने हामीहरूको यहाँ रेडियन मेजरलाई सर्कुलर मेजर पनि भनिन्छ मेजरमा पाई रेडियन भनेर रेडियन लेख्दा चाहिँ यसरी माथिपट्टि पाई लेखेर यसरी माथिपट्टि सी लेख्ने गरिन्छ सी टाउकोमा लेख्ने सो पावरमा यसरी सी लेख्दा हामीहरूको रेडियन भन्ने बुझ्नुपर्छ हामीहरूको यो सिम्बल हो सो पाई रेडियन भनेको हामीहरूको 180 डिग्री हुन जान्छ सो 180 डिग्री सो अब तिनटैको रिलेसन हेरौँ है हामीहरूको रिलेसन बिट्विन डिफ्रेन्ट मेजर चाहिँ के हुने रहेछ रिलेसन बिट्विन डिफ्रेन्ट मेजर्स र हामीहरूको 1 राइट एङ्गल भनेको 1 राइट एङ्गल भनेको 90 डिग्री हुन्छ र त्यसै गरी 1 राइट एङ्गल भनेको 100 ग्रेड पनि हुन्छ 1 राइट एङ्गल भनेको 90 डिग्री पनि हुन्छ 100 ग्रेड पनि हुन्छ भन्नुको मतलब हामी यहाँ के लेख्न सक्छौँ 90 डिग्री इज इक्वल्स टु 100 ग्रेड लेख्न सक्छौँ सो त्यसै गरी अब हामीहरूको यहाँ हेर्ने हो भने 1 डिग्री भनेको कति हुने भयो त 1 डिग्री भनेको 100/90 हुने भयो 900/90 ग्रेड सो यसलाई हामी 0 0 क्यान्सल आउट गरेर 10/9 ग्रेड हुन्छ भन्न सक्छौँ र त्यसै गरी अब हामीहरूको रेडियन मेजरले के भन्छ त रेडियन मेजरले हामीलाई भनेको छ पाई रेडियन भनेको हामीहरूको 180 डिग्री हुन्छ भनेर भनेको छ सो अब हामीहरूले 1 डिग्रीको कुरा गरिरहेका छौँ सो अब 180 डिग्री भनेको कति हुने भयो त हामीहरूको 90 डिग्री भनेको 100 ग्रेड हुन्छ भन्ने कुरा थाहा छ हामीहरूलाई जुन हामीहरूलाई 90 डिग्री भनेको 100 ग्रेड हुन्छ भनेर हामीहरूलाई सेन्टिसिमल मेजरमा भनिएको थियो होइन सो अब 90 डिग्री भनेको 100 ग्रेड हुन्छ भने 180 डिग्री भनेको के होला त ठ्याक्कै डबल सो 180 डिग्री भनेको पाई रेडियन भनेको हामीहरूको 180 डिग्री र 180 डिग्री भनेको हामीहरूको हुन जान्छ
200 ग्रेड. सो पाई रेडियन भनेको 180 डिग्री भनेर हामीहरूलाई त रेडियन मेजरबाट थाहा छ. सो यो भनेको हामीहरूको 200 ग्रेड. सो हामीहरूको यहाँ हेर्दा हामीहरूको 1 रेडियन भनेको कति हुने त 1 रेडियन भनेको हामीहरूको 180 डिग्री डिभाइडेड बाई पाई रेडियन हुने भयो. 180 बाई पाई डिग्री हुने भयो. अब यो सो 180 बाई पाई डिग्री हुने भयो. सो 180 बाई पाई बाई पाई डिग्री हुने भयो. देन हामीहरूको यहाँ अब 180 डिग्री भनेको हामीहरूसँग त छ 200 ग्रेड. सो 180 डिग्री भनेको 200 ग्रेड हो भने सो 180 डिग्रीको ठाउँमा हामी यदि 200 बाई पाई राख्यौँ भने यो हुने भयो हामीहरूको ग्रेड. र यसरी पनि बुझ्न सक्छौँ हामीहरूको पाई रेडियन भनेको 200 ग्रेड हुन्छ भने हामीहरूको 1 रेडियन भनेको नि भयो 200 बाई पाई बाई पाई ग्रेड. सिम्पल. सो अब यहाँ 1 डिग्री भनेको हामीहरूको हुने भयो 1 डिग्री भनेको कति हुने भयो त देन 1 डिग्री भनेको हामीहरूको हुने भयो पाई रेडियन बाई 180. र त्यसै गरी 1 ग्रेड भनेको पाई रेडियन बाई 200. 1 ग्रेड भनेको पाई रेडियन बाई 200. ग्रेड र रेडियनको 200 को फर्ममा छ. र त्यसै गरी डिग्री र रेडियन 180 को. देन यो भयो हामीहरूको यिनीहरूको रिलेसन. र हामीहरू अब यिनीहरूको कन्भर्जन गर्ने यिनीहरूलाई कसरी कन्भर्जन गर्ने त्यो कुराहरू हेर्छौँ. जस्तै फर्स्ट अफ अल हामीहरूको यहाँ फर्स्ट अफ अल 360 डिग्री छ. 36 डिग्री छ. अब यो 36 डिग्रीलाई हामीहरूले डिग्रीलाई सेन्टिसिमल मेजरमा लिनु पऱ्यो भने के होला. अब सेन्टिसिमल मेजरले के भन्छ पहिले त्यो भनौँ. सेन्टिसिमल मेजर भन्ने बित्तिकै हामीले ग्रेडको कुरा बुझ्नुपर्छ. सो सेन्टिसिमल मेजरले के भनेको छ भने 1 राइट एङ्गल इज इक्वल्स टु 100 ग्रेड र 1 राइट एङ्गल भनेको हामीहरूको 90 डिग्री हुन्छ. सो हामीहरूको सेन्टिसिमल मेजरले भन्छ 36 डिग्री इन्टु सेन्टिसिमल मेजर है सेन्टिसिमल मेजर. देन हामीहरूको 90 डिग्री भनेको 100 ग्रेड. देन 1 डिग्री भनेको हुन जान्छ हामीहरूको 100 बाई 90 ग्रेड. देन हामीहरूसँग छ 36 डिग्री होइन. देन 36 डिग्री भनेको कति हुने भयो त 36 डिग्री भनेको हुने भयो हामीहरूको 100 बाई 90 इन्टु 36. सो 0 क्यान्सल आउट. देन त्यसै गरी हामीहरूको 3 9 9 9 4 36. सो यो हुने भयो हामीहरूको 40 ग्रेड. सो हामीहरूको 36 डिग्री भनेको 40 ग्रेड हुने रहेछ. सो सेन्टिसिमल मेजर सेन्टिसिमल मेजरको युनिट भनेको ग्रेड हुन्छ. देन त्यसै गरी हामीहरूको यहाँ जाम फेरि जस्तै यो त हामीहरूको एउटा सिम्पल डिग्रीमा दिएको थियो हामीहरूले यसलाई ग्रेडमा लग्यौँ होइन. सो अब जस्तै हामीहरूलाई यदि मिनटमा दिएको छ भने त्यसलाई हामीहरूले ग्रेडमा चेन्ज गर्नु पऱ्यो भने कसरी चेन्ज गर्नु होला त. सो अब जस्तै हामीहरूलाई गिभन छ यहाँ 30 मिनट गिभन छ र यो 30 मिनटलाई हामीहरूले ग्रेडमा चेन्ज गर्नु पऱ्यो भने कसरी चेन्ज गरौँला. सो फर्स्ट अफ अल हामीहरूसँग मिनट र ग्रेडको डाइरेक्ट रिलेसन छैन है. यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो कि हामीहरूको मिनट र ग्रेडको डाइरेक्ट रिलेसन छैन. सो हामीहरूलाई थाहा छ 90 डिग्री भनेको 100 ग्रेड हुन्छ ठिक छ. र त्यसै गरी 1 ग्रेड भनेको कति हुन्छ त 1 ग्रेड भनेको हामीहरूको हुन जान्छ 100 मिनट ठिक छ. 1 ग्रेड भनेको 100 मिनट. देन 1 मिनट भनेको 60 सेकेन्ड. यस्तो छ होइन. सो अब हामी फर्स्ट अफ अल हामीहरूको 90 डिग्री भनेको 100 ग्रेड हुन्छ. 1 ग्रेड भनेको 100 मिनट हुन्छ. हामीहरूको जस्तै अब मिनटलाई फर्स्ट अफ अल हामीहरू के गर्छौँ त मिनटलाई हामीहरू डिग्रीमा लान्छौँ र डिग्रीमा लगिसकेपछि त्यसलाई फेरि हामीहरूले त्यसलाई लानुपर्ने हुन्छ ग्रेडमा. सो फर्स्ट अफ अल मिनटलाई डिग्रीमा लगाउँ. मिनटलाई डिग्रीमा लग्दा हामीहरूको यहाँ हुने भयो. सो अब हामीहरू जाम यो भयो हामीहरूको सेन्टिसिमलको कुरा होइन. सो सेन्टिसिमलमा त हामीहरूसँग डाइरेक्ट रिलेसन नभए पनि
तर हामीहरू जाम, हामीहरूसँग सेन्टिसिमल भन्दा सेक्साजेसिमलतिर जाम है। सो सेक्साजेसिमलमा हामीहरूलाई भनिएको छ 90 डिग्री भनेको हामीहरूको यहाँ भनेको चाहिँ वान राइट एंगल भनेको 90 डिग्री हुन्छ हैन, वान राइट एंगल भनेको 90 डिग्री हुन्छ। देन 1 डिग्री भनेको हामीहरूको हुन जान्छ 60 मिनेट, र त्यसैगरी 1 मिनेट भनेको हामीहरूको हुन जान्छ 60 सेकेन्ड। सो अब हामीहरूको यहाँ मिनेटलाई हामीहरूले लानु पर्ने छ डिग्रीमा। सो 1 डिग्री भनेको 60 मिनेट हुन्छ भने जस्तै 60 मिनेट भनेको हामीहरूको हुने भयो 1 डिग्री, 60 मिनेट भनेको 1 डिग्री। देन हामीहरूको 1 मिनेट भनेको हुने भयो 1/60 डिग्री। सो अब हामीहरूको यहाँ छ 30 मिनेट, 30 मिनेट भनेको हामीहरूको हुने भयो 1/60 इन्टु 30 डिग्री। सो 0 0 क्यान्सल आउट, यो हुने भयो हामीहरूको 1/2 डिग्री। सो अब यदि डिग्रीमा आइसक्यो भने अब हामीहरूले डिग्रीमा जस्तै डिग्री र हामीहरूको ग्रेडको कुरा गरौँ। अब यहाँ छ हामीहरूको डिग्री र ग्रेडको, यसलाई हामी एप्लाई गर्न सक्छौँ। जस्तै हामीहरूसँग छ 90 डिग्री भनेको 100 ग्रेड, र त्यसै गरी हामीहरूको 1 डिग्री भनेको हुने भयो 100/90। 0 0 क्यान्सल आउट, यो भनेको हामीहरूको हुने भयो 10/9 डिग्री। देन हामीहरूको यहाँ छ 1/2 डिग्री। सो 1/2 डिग्री भनेको हुने भयो 1/10/9 इन्टु 1/2 डिग्री, ग्रेड है, यो हामीहरूको ग्रेड। सो देन यो हुने भयो हामीहरूको 2 5 10 5/9 ग्रेड। हामीहरूको 30 मिनेट भनेको कति ग्रेड रहेछ त 5/9 ग्रेड रहेछ। यसरी हामीहरूले क्यालकुलेट गर्नुपर्ने हुन्छ, र हामीहरूले डाइरेक्ट क्यालकुलेट गर्न पाउँदैनौँ है, डाइरेक्ट गर्न पाउँदैनौँ।